दर्शक वृन्द नमस्कार। आज हामी शैक्षिक बहस कार्यक्रम लिएर उपस्थित भएका छौँ। यतिखेर शिक्षा बजेटका अगाडि प्रश्नै प्रश्नहरू छन्। अनलाइन कक्षाका बारेमा पनि छुट्टै बहस यतिखेर भइरहेको छ। नेपाली शिक्षा अब कस्तो हुने, नेपालको शैक्षिक र पेसागत समस्याहरू किन जस्ताको तस्तै छन्, कोरोनाका कारण विभिन्न समस्याहरू थपिएका छन्, तैपनि कोरोनाले के कस्ता अवसरहरू पनि सिर्जना गरेको छ, आज हामी यी र यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग अनलाइन मार्फत जोडिनु भएको छ एउटा कुशल नेतृत्व, नेपालकै उत्कृष्ट सामुदायिक विद्यालय कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटलका प्रह तथा अखिल नेपाल शिक्षक संगठनका केन्द्रीय अध्यक्ष घनश्याम पाठक, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ सर? ठिकै छु, सन्चै छु। यो लकडाउनको अवधिलाई कसरी सदुपयोग गर्नुभएको छ, यहाँबाट कुरा प्रारम्भ गरौँ न। धन्यवाद देवीदत्त सर। हामी खास गरिकन लकडाउनको एक हप्तासम्म त हामी घरबाट बाहिर निस्कौँ भन्ने नारालाई चाहिँ नि आत्मसात गऱ्यौँ। विद्यालयको कक्षा 10 को एसी, कक्षा 11 र 12 को परीक्षाको तयारी भइरहेको अवस्थामा परीक्षा स्थगन भएर नेपाल सरकारले 11 गतेदेखि जब लकडाउनको घोषणा गर्यो, लकडाउन घोषणा गरिसकेपछि एक हप्ता हामी अत्यन्तै भनौँ न अब के गर्ने कसो गर्ने एउटा भनौँ न यो चाहिँ डरलाग्दो यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई मूल्याङ्कन गर्ने, त्यसलाई अध्ययन गर्ने र त्यसलाई भनौँ न तोकिएको मापदण्ड जुन छ त्यसलाई पालना गरेर बस्ने काम नै गऱ्यौँ पहिला कुरा। त्यसपछि म एउटा विद्यालयको प्रधान अध्यापक, एउटा शिक्षा क्षेत्रमा लागेको, म कोठाभित्र मात्रै बुझेर मात्रै पनि पुग्दैन, धेरै मेरा विद्यार्थीहरू, अभिभावकहरू, मेरा सहकर्मी शिक्षक साथीहरू, राष्ट्रिय रूपमै चाहिँ एउटा शिक्षकहरूले अहिले कोठाभित्र बसेर पनि आफ्नो दायित्व र आफ्नो कर्तव्य पुरा गर्नेतर्फ हामी केही न केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले, अनि यसरी चाहिँ मिडियाहरू प्रयोग गरेर हामी छलफल बस र अन्तर्क्रिया गर्न थाल्यौँ। थालिसकेपछि अब कक्षा भनौँ न 1 देखि 9 सम्मको परीक्षा, 8 क्लास छोडेर 9 सम्मको परीक्षा हाम्रो सम्पन्न भइसकेको थियो। त्यसको नतिजा प्रकाशन गर्ने कुरा छ, अनि नयाँ शैक्षिक सत्र सुरु हुने नतिजासन भइसकेपछि उत्साहपूर्वक विद्यार्थीहरू स्कुल जाने कक्षामा नयाँ कक्षामा जाने जुन रहर बोकेका बच्चाहरू, त्यही लकडाउनका कारणले निरुत्साहित भएर घर बसिरहेका छन्, तिनलाई कसरी मनोवैज्ञानिक ढङ्गले उनलाई चाहिँ मोटिभेसन गर्ने, उनीहरूलाई चाहिँ एउटा शान्त, उनीहरूलाई चाहिँ प्रफुल्ल बनाउने, त्यो पनि हाम्रो के हो त भन्दा कर्तव्य हो भनेर हामी त्यसलाई एउटा भन्न सहजीकरण गर्नतर्फ हामीले चाहिँ सोच्यौँ र 28 गते रिजल्ट निकाल्ने तयारी गरेर फेरि थपियो 4 गते, 4 गते रिजल्ट गर्छौँ भन्यौँ, 4 गतेबाट फेरि थपियो 16 गते, 15 गतेसम्म, 15 गते पछि हामीले फेरि 16 गते हामी रिजल्ट निकाल्छौँ भनेर अभिभावकलाई भन्यौँ। लकडाउन बढ्दै जाँदाखेरि विद्यार्थीहरूलाई परीक्षा दिएको छ, परीक्षाको परीक्षाफल के भइयो भन्ने किसिमको एउटा जिज्ञासा, कोठाभित्र थुनिएर बस्नुपर्ने परिस्थिति, एउटा चाहिँ त्यो त्यसबाट मुक्त गराउनलाई हामी 16 गते हाम्रो वेबसाइटबाट हामीले चाहिँ रिजल्ट प्रकाशित गरिदिउँ, हाम्रो स्कुलको पेज छ, पेजबाट पनि त्यो रिजल्ट प्रकाशित गरिदिएपछि विद्यार्थी एक किसिमले आफ्नो नयाँ कक्षामा प्रवेश गरेको एउटा उत्साह विद्यार्थीहरूलाई जाग्यो। त्यसपछि हामी फेरि अब रिजल्ट त गऱ्यौँ, नयाँ कक्षामा गएको अनुभूति त गऱ्यौँ, अब विद्यार्थीलाई पाठ्य पुस्तक कसरी पुर्याउने त्यो कुरातिर हामी लाग्यौँ। र अब पाठ्य पुस्तकलाई एउटा डिस्टेन्स कायम गरेर उनीहरूको अभिभावकलाई प्रत्येक दिन एउटा क्लासलाई 1 दिन गरेर हामीले अभिभावकलाई बोलायौँ,
उहाँहरुको चाहिँ भनम न त्यो थर्मल गनबाट उहाँहरुको टेम्परेचर नाप्ने एउटा मास्क चाहिँ नयाँ मास्क चाहिँ उहाँहरुलाई दिने र विभिन्न किसिमको डिस्टेंस एक एक मिटरको दूरीमा राखेर लाइन लगाएर उहाँहरुलाई हामीले पाठ्यपुस्तक वितरण गर्यौं। पाठ्यपुस्तक वितरण गरिसकेपछि हामीले फेरि कक्षा सुरु गर्यौं। 16 गते रिजल्ट भयो, 17 गते देखि हामी फेरि कक्षा सुरु गर्यौं। कक्षा सुरु गर्दाखेरि हामीले 17 गते भनेको बैशाखको 17 गते हो, बैशाखको 17 गते हो। हजुर हजुर, बैशाखको, हजुर बैशाखको 17 गते देखिबाट हामीले दुई प्रकारले गयौं। एउटा त टेलिभिजन माध्यमबाट गयौं, किनभने इन्टरनेट भन्दा टेलिभिजन धेरैको घरमा हुँदो रहेछ। इन्टरनेट जोडेको छैन तर घरमा टेलिभिजन जो धेरै मित्र भएपछि टेलिभिजनबाट जाउँ। टेलिभिजन मार्फत जाँदाखेरि हाम्रा विद्यार्थी मात्रै होइनन्, विद्यार्थी सबै हाम्रा हुन्, निजी विद्यालयमा पढ्ने हुन् या सामुदायिक विद्यालयमा पढ्ने हुन्, सबै विद्यार्थीहरूलाई फाइदा पुग्ने गरिकन हामीले चाहिँ कक्षा सुरु गर्यौँ बुद्ध टेलिभिजनबाट। र कक्षा सुरु गरिसकेपछि दिनको दुई पिरियड अनिवार्य रूपमा हामीले 10 क्लासलाई पढाउन सुरु गर्यौँ। 10 क्लासलाई पढाउन सुरु गर्दै गर्दै अनि अब एउटा तयारी अर्को चाहिँ टेलिभिजनसँग, लुम्बिनी टेलिभिजनसँग फेरि हामी सम्बन्ध स्थापित गऱ्यौँ र कक्षा 4 देखि 9 कक्षासम्म फेरि त्यहाँबाट हामीले 3 को 4 घन्टा त्यहाँ पढाउन सुरु गऱ्यौँ। यता दुई पिरियड र उता चाहिँ गरेर हामीले क्लास सुरु गऱ्यौँ र त्यो क्लासले पनि हाम्रो चित्त बुझेन, किनभने इन्टरनेट भएको, टेलिभिजन भएको, अनि मोबाइल पनि भएको, रेडियो पनि भएको यस्तो विद्यार्थी पनि हामी कहाँ छ। इन्टरनेट छैन, टेलिभिजन मात्रै भएको विद्यार्थी पनि छ। इन्टरनेट र टेलिभिजन छैन मात्रै चाहिँ रेडियो भएको विद्यार्थी पनि छ, त्यो रेडियो पनि नभएको केवल मोबाइल मात्रै भएको विद्यार्थी पनि छ, अनि त्यो मोबाइल पनि नभएको केही पनि नभएको विद्यार्थी छ। यस किसिमले 5 प्रकारका विद्यार्थीहरू हाम्रा छन्। हामीले सबैभन्दा हाम्रो चाहिँ केही पनि नभएका विद्यार्थीसँग कसरी पुग्ने भन्ने हिसाबले हामी प्रयत्न गऱ्यौँ र अब रेडियोबाट पनि हामीले टेलिभिजनबाट फेसबुक पेज त्यसपछि गएर लाइभ चाहिँ फेसबुक लाइभबाट त्यसपछि युट्युबबाट र रेडियोबाट समेत हामीले कार्यक्रम चलायौँ। तर पनि हाम्रो अझै 100% स्टुडेन्ट हाम्रो चाहिँ उपस्थित हुन सकेन, नसकेपछि हामीले फेरि अब त्यसलाई पनि अब प्रिन्ट मेटर चाहिँ त्यो विद्यार्थीसँग कसरी पुर्याउने भन्ने हिसाबले गऱ्यौँ र अहिले यसरीकन किताब चाहिँ दिएका छौँ, विभिन्न माध्यमद्वारा क्लास चाहिँ लिइरहेका छौँ, तर पनि हामी सन्तुष्ट छैनौँ। यसै गरिकन योजना बनाउने कुरा, विद्यार्थीमा पुग्ने कुरा, अभिभावकलाई मोटिभेसन गर्ने कुरा, अभिभावकलाई जिम्मेवार बनाउने कुरा, यति बुवामा मात्रै होइन, तपाईँ बच्चाको शिक्षक पनि हो, तपाईँ बच्चाको मात्रै होइन तपाईँ शिक्षक हो भनेर उहाँहरूलाई मोटिभेसन गरेका छौँ र उहाँहरूलाई विद्यार्थीलाई भनौँ न विभिन्न आफ्ना सांस्कृतिक कुराहरू सिकाउने, आफ्नो परम्परा सिकाउने, हाम्रा सामाजिक क्रियाकलापहरू सिकाउने र टेक्स्ट बुक हामीले उपलब्ध गराएका छौँ। टेक्स्ट बुकमा हामीले दिएको चाहिँ भनौँ न एक्टिभिटिजहरू उहाँहरूले गराउने र त्यसलाई फोटो खिचेर हामीलाई पठाउने यस खालका क्रियाकलापहरू हामीले विशेष गरिकन सञ्चालन गर्छौँ। यस्तै किसिमले हाम्रा अहिलेको चाहिँ लकडाउनको पिरियडमा यसै गरेर समय बिताइएको छ। हजुर हजुर घनश्याम सर, यहाँले यो लकडाउनको अवधिमा गरेका समग्र गतिविधि भनौँ, शैक्षिक गतिविधि, सामाजिक अभियान लगायतका कुराहरू यहाँले बताइसक्नु भएको छ। तपाईँले नेतृत्व गरेको कालिका मानव ज्ञान माध्यमिक विद्यालय यो नेपालकै उत्कृष्ट सामुदायिक विद्यालयभित्र पर्दछ। सामुदायिक विद्यालय देशैभर कमजोर भएको अवस्थामा कालिका मानव ज्ञान माध्यमिक विद्यालय चाहिँ कसरी सफल हुन सक्यो, अलिकति यो सफलताको थोरै कथा बताइदिनुहोस् न। अब पहिलो कुरा सर, हामी म 2005 सालमा यो विद्यालयको प्रधान अध्यापकको चेयरमा बसेका हो। 65 सालसम्म चाहिँ हाम्रो विद्यालय कसैले चिन्दैन थियो, कसैले गन्दैन थियो, अभिभावकको आकर्षण थिएन, विद्यार्थीको आकर्षण थिएन, यस्तो खालको थियो। र जब प्रधान अध्यापकको जिम्मेवारी लिइसकेपछि मैले 3 योजना बनाएको हुँ सुरुमै।
एउटा भौतिक पूर्वाधारको तयारी, किनभने मैले बुझेको अघिल्लो हेडसरबाट मैले बुझेको विद्यालय कति बेला हल्लन्छ र गरेर बुरु ढलेर हामी चाकिएर मर्छौँ भन्ने खालको थियो। मनोवैज्ञानिक ढङ्गले त्रासपूर्ण चाहिँ अवस्थाको चाहिँ कक्षा कोठा सहितको बिल्डिङ थियो। मैले भौतिक पूर्वाधार तयारीको लागि एउटा योजना बनाएँ र शैक्षिक गुणस्तर भन्नुहुन्छ भने हाम्रो विद्यालय नेपाल सरकार र श्रीपाँचको सरकारले बेला बेलामा अनुदान रोकिदिएको 15% रिजल्ट नल्याएका कारणले कारवाहीमा परेको विद्यालय हो। तीन पटकसम्म त यसको अनुदानै रोकिदिएको छ। अनि अब स्पष्टीकरण सोधेर धेरै पटक स्पष्टीकरण सोधेको छ अनि विभिन्न किसिमले चाहिँ कारवाहीमा परेको विद्यालय थियो। अब यसको शैक्षिक गुणस्तर सुधार गर्नेतिर चाहिँ हामीले लाग्यौँ, शैक्षिक गुणस्तर सुधार्ने एउटा योजना बनायौँ भने अर्कोतिर विद्यालय र समुदायको बिचमा राम्रो रिलेसन थिएन। कहिले हेडमास्टर कुटिने, कहिले सहायक हेडमास्टर कुटिने, कहिले चाहिँ शिक्षक कुटिने, कहिले व्यवस्थापन नीतिको अध्यक्ष कुटिने, समुदायका मान्छेहरूले आएर विद्यालयका सम्बन्धित मान्छेहरूलाई कुटाइ खाने अवस्था भनेको सामाजिक सम्बन्ध राम्रो थिएन। मैले आउने बित्तिकै मैले सामाजिक सम्बन्धलाई सुधार गर्ने त्यो योजना पनि सँगसँगै बनाएर मैले तिनटा योजना बनाएर लिएर गएको हो र अहिले तिनटै योजनाहरू सफल भएका छन्। अब बिल्डिङकै हिसाबले भनियो भने अहिले करिब 125 कक्षा कोठा र चाहिँ भनौँ न कोठा सहितका अब 7 नयाँ बिल्डिङ बनेका छन् र छात्रावास बनेको छ। अहिले 69 कोठाको एउटा 7 छात्रावास भर्खरै हामीले चाहिँ बनाइसकेका छौँ। अब यस हिसाबले भौतिक रूपमा अब हामी सम्पन्न भइसक्यौँ। शैक्षिक हिसाबले अब 2071 सालबाट लगातार हामी चाहिँ राष्ट्रिय ध्वजा प्राप्त गर्न सफल भएको विद्यालय हो। प्रथम भएर राष्ट्रिय ध्वजा प्राप्त गरे 5 राज्य हासिल गरिसक्यौँ। शैक्षिक हिसाबले पनि हामी एउटा स्थान, सामाजिक सम्बन्ध हिसाबले पनि सामाजिक सम्बन्धको योजना पनि हाम्रो के भयो त भन्दा सफल भयो। समाजले आफ्नो सम्पत्ति ठान्न थाल्यो, पढ्ने त्यहाँ पढाउने शिक्षकहरू त्यहाँ चाहिँ कार्यरत शिक्षक र विद्यार्थीहरू आफ्ना परिवारका सदस्य जस्तो समुदायले मान्न थाल्यो र थुप्रै लगानी गर्न सुरुवात गर्यो। मेरै कार्यकालमा विद्यालयमा राखेर गरिबका छोराछोरीहरूलाई छात्रवृत्ति दिने कामहरू पनि भएका छन्। यसरी सामाजिक सम्बन्ध, शैक्षिक सुधार र सुधार सम्बन्धी योजना र एउटा निर्माण योजना मैले तिनटै योजना पुरा भएका छन्। सरले यो सफलताको कथा बताइरहँदाखेरि हेड सरले गर्न चाहे त हुने रहेछ नि सामुदायिक विद्यालयमा पनि, होइन सर? मात्र अब यो नेतृत्वको हिसाबले बिग्रियो भने अब्जस पाउने पनि हेडमास्टरले हो, सप्रियो भने त्यसको जस पाउने पनि हेडमास्टरले हो। तर एक्लो हेडमास्टरले मात्रै गरेर हुने त होइन, तर उसले लिडिङ गरिसकेपछि त्यहाँको चाहिँ शिक्षक चाहिँ भनौँ न आफ्नो टिमलाई व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यार्थी त्यसलाई ठिक ढङ्गले परिचालन गर्न सक्यो भने विद्यालय परिवर्तन गर्न सकिन्छ भन्ने कुरा त मेरो आफ्नो यो 10-11 वर्षको कार्यकालमै मैले जुन चाहिँ अनुभव गरेको छु त्यसबाट चाहिँ एउटा हेडमास्टर चाहिँ एउटा भनौँ न सक्षम हेडमास्टर भयो, सबैलाई समेट्न सक्ने हेडमास्टर बन्यो भने विद्यालय बनिन्छ भन्ने कुरा मेरो अनुभवमा पनि मलाई लागिरहेको छ। तर हेडमास्टरले मात्रै गरेरै विद्यालय बन्ने होइन, त्यहाँको टिचिङ स्टाफ विशेष गरेर त्यहाँको शिक्षकहरूले आफ्नो कर्तव्य पुरा गर्ने मेरो जिम्मेवारी हो, यो सारा बालबालिकाको भाग्य र भविष्य निर्माण गर्ने जिम्मा मेरो हातमा छ, मैले गर्नुपर्छ भन्ने भयो भने विद्यालय बदलिन्छन्। यो हाम्रो विद्यालय व्यवस्थापन समिति, शिक्षक परिवार अनि हाम्रा विद्यार्थी स्वयं म सबैभन्दा प्रफुल्लित यो अर्थमा हुन्छु। उत्पादित विद्यार्थीहरू जो हाम्रो विद्यालयमा अहिले अब 6,547 विद्यार्थी नर्सरीदेखि 12 कक्षासम्म पढ्छन्, त्यत्रो विद्यार्थी छ तर यति अनुशासित, यति लगनशील र यति मेहनती र एउटा संस्कारयुक्त बच्चाहरू छ, विद्यार्थीहरू छ, त्यसले मलाई एकदमै बढीभन्दा बढी गर्व लाग्छ। एउटा वातावरण बनाउन सक्यो भने, वातावरण चाहिँ एकदम असल संस्कार दिन सक्यो भने, असल वातावरण बनाउन सक्यो भने विद्यार्थीहरू मेहनती बन्छन्, परिश्रमी हुन्छन्,
उनीहरूले आफ्नो सिप ज्ञान व्यवहार चाहिँ विकास गर्नका लागि उनीहरू अत्यन्तै चाहिँ एउटा लगनशीलताका साथ चाहिँ विद्यार्थीहरू चाहिँ हामीले उत्पादन गर्न सक्छौँ भन्ने कुराको अनुभव मलाई भएको छ। खास गरिकन मैले अझ तपाईँलाई त्यो कथा सुनाउँदै गर्दा मेरो म हेडमास्टर हुँदाको वर्ष मैले एकजना सात क्लासमा क्लास टिचर एकजना म्याडम हुनुहुन्थ्यो उहाँबाट मैले तपाईँको क्लासको रिपोर्ट मलाई बुझाउनुहोस् भन्दाखेरि उहाँले रिजल्टको रिपोर्ट बनाउने बेलामा त्यो क्लासमा सेकेन्ड थर्ड बनाउने विद्यार्थी भएनन् भनेर भन्नुहुन्थ्यो। किन त्यस्तो भयो म्याडम तपाईँको क्लास भनेर भन्दा उहाँले के भन्नुहुन्थ्यो भने सर हाम्रो मेरो कक्षामा सबै विद्यार्थीलाई विषय लागेको छ, विषय लागेकालाई के फर्स्ट के सेकेन्ड के थर्ड बनाउने भनेर भन्नुहुन्थ्यो। र मैले त्यति बेलै विद्या शिक्षकको बिचमा एउटा बहस सुरुवात गरेको हो, शिक्षकले सबै विद्यार्थी असफल भयो भनेको हामी शिक्षकै पनि त असफल भयौँ, सबै विद्यार्थी फेल भन भए भन्नुको मतलब हामी सबै शिक्षक पनि त फेल भयौँ, पढाउने शिक्षक पनि फेल भयौँ। त्यस कारणले अब हामी शिक्षकहरूले यदि सबै विद्यार्थीलाई सजिलैसँग फेल बनाउन सक्यौँ अब सजिलैसँग पास गराउन सक्छौँ सक्दैनौँ, अब हामीले सबै विद्यार्थी उत्तीर्ण हुने विद्यालय बनाउन सक्छौँ सक्दैनौँ। हाम्रो कालिका त्यति बेला कालिका माध्यमिक विद्यालय मात्र थियो, फेल रहित विद्यालय बनाउन सकिन्छ सकिन्न भनेर बहस सुरु गऱ्यौँ र हामी कमिटमेन्ट गऱ्यौँ, पाँच वर्ष योजना बनायौँ र अब पाँच वर्षभित्रमा कालिकालाई फेल रहित विद्यालय बनाउने भनेर हामी लाग्यौँ। पाँच वर्षको पुगी नपुग्दै आउँदाखेरि 71 सालमा आउँदा हाम्रो विद्यालय नेपालको टप विद्यालय बन्न पुग्यो, राष्ट्रिय ध्वजा प्राप्त गर्यो। त्यसपछि 72 को शैक्षिक सत्र सुरु भयो, सुरु भइसकेपछि मैले शिक्षक साथीहरूसँग एउटा भनाइराखेको थिएँ, मलाई अहिले पनि स्मरण छ, टिचिङ स्टाफ मिटिङ थियो, मिटिङमा एउटा प्लान सम्बन्धी हामीले एउटा क्लास लिइरहेका थियौँ, ट्रेनिङ चलाइरहेका थियौँ। ट्रेनिङमा मैले भनेको थिएँ अब साथीहरू हामी धेरै माथि पुग्यौँ, हाम्रो त्यस्तो अवस्थाको विद्यालय अब नेपाल फर्स्ट भयो, अब नेपाल फर्स्ट भयो अर्थ अब हामी सगरमाथाको चुचुरोमा पुग्यौँ, अब तेन्जिङ शेर्पा पहिलोपटक सगरमाथा आरोहण गर्दा पत्रकारले सोधेका थिए तेन्जिङ शेर्पालाई तपाईँ उक्लनमाथि चाहिँ उक्लन सजिलो भयो कि तपाईँ ओर्लन सजिलो भयो भनेर सोद्धाखेरि तेन्जिङ शेर्पाले उदाहरण उत्तर दिएका थिए, हामी म शेर्पाको छोरो उक्लँदाखेरि पनि मलाई तालिम थियो, म सजिलै उक्लेँ, मलाई ओर्लनै पनि मसँग मैले प्र्याक्टिस गरिरहेको थिएँ, म ओर्लन नि सजिलै ओर्लेँ, तर मलाई इच्छा थियो सगरमाथाको चुचुरोमा बसिरहन इच्छा थियो, तर मैले त्यहाँ अक्सिजन असाध्य पातलो हुँदो रहेछ, त्यहाँ बस्न सकिनँ, मलाई सबैभन्दा अगाडि त्यो सगरमाथामा चुचुरोमा रहिरहनका लागि मलाई सबैभन्दा अप्ठ्यारो भयो भनेर तेन्जिङ शेर्पाले भन्नुभएको थियो। त्यही उदाहरण मैले आफ्ना स्टाफभित्र राखेँ, हामी त्यो दुःखका साथ हामी नेपाल फर्स्ट भयौँ, अब नेपाल फर्स्ट भइसकेपछि अब त्यही फर्स्ट भइरहने अवस्था कसरी सृजना गर्न सकिन्छ, अब योजनासहित जाउँ भनेर हामीले पहिलो 72 साल 73 साल 74 साल 75 साल र 76 सालमा 5 वर्षीय योजना बनायौँ। प्रत्येक वर्षलाई एउटा एउटा स्लोगन नारा दियौँ, पहिलो वर्ष हाम्रो विद्यालय पढ्ने पढाउने मात्रै होइन सिक्ने सिकाउने थलो बनायौँ भन्यौँ हामी 72मा। 73मा हुँदाखेरि हाम्रो विद्यालय अलि त्यो खालको अब थियो, 8 क्लास 9 क्लासमा जाँदाखेरि धेरै विद्यार्थी, नर्सरीमा जाँदाखेरि 25 जना विद्यार्थी, यस्तो क्लास यो छापा जस्तो विद्यालय टिक्दैन, अब हामीलाई आरोप पनि छ बोर्डिङ स्कुलले हामीले तयार गरिदिएका विद्यार्थीलाई र रिजल्ट निकालेर नेपाल फर्स्ट भयो, अब हामीले उनका विद्यार्थी भर्ना नगर्ने, अब हाम्रो आफ्नै विद्यार्थी उत्पादन गरेर जाने भनेर हामीले प्यारालाल स्कुल अथवा समानान्तर स्कुलको चाहिँ विकास गरौँ भनेर हामीले नारा बनायौँ र 9 क्लासमा भर्ना बन्द गरिदिउँ र 1-5 लाई हामीले चाहिँ के गरिदिउँ भन्दा ओपन गरायौँ, र हामीले विद्यार्थी पहिलो वर्ष नै हामीले के गर्यौँ नर्सरीमा 200 कोटा तयार गऱ्यौँ अनि केजी 1-3 अहिले आएर हेर्नुहुन्छ भने हाम्रो विद्यालयमा 750 विद्यार्थी हाम्रो नर्सरी केजी 1-3 फेरि प्राइमरीभित्र 750 विद्यार्थी हामी बनायौँ, अब त्यही विद्यार्थीको आधारमा हामी चाहिँ माथि रिजल्ट राम्रो गरिरहेका छौँ। गत साल मात्रै एसईमा 116 जना विद्यार्थीले 3.65 भन्दा माथि ल्याएको थियो जिपिए 4सम्म, 3.9 भन्दा माथि लिएर आउने 26 जना विद्यार्थी थियो हिजो गत साल हाम्रो, अब त्यस्तै गरेर 3.8 भन्दा माथि लिएर आउने 49 जना विद्यार्थीहरू थियो भने यस्तो रिजल्ट चाहिँ अब नेपालमै उत्कृष्ट रिजल्ट पनि ल्यायो,
नेपालमै सबैभन्दा धेरै विद्यार्थी पनि भयो। हामी अब हामी त्यही 73 सालको योजनाबाट हामी फड्को मार्यौँ, 74 आयौँ। 74 आउँदाखेरि अब आफै प्रतिनिर्मम बनाऊ, शिक्षकहरूले एउटा कसम खायौँ हामी, हामी आफै प्रतिनिर्मम बनाऊ र मुस्कान सहित क्लास प्रवेश गरौँ भन्ने नारा बनायौँ। अब खुसी भएर क्लासभित्र जाने र आफ्ना एटिच्युडहरू बदल्ने र हाम्रा कक्षाहरूलाई प्रभावकारी बनाउने तरिकाले गयौँ। त्यस्तै चाहिँ 75 सालमा हामीले बिना शैक्षिक सामग्री कक्षा कोठा प्रवेश नगरौँ भन्ने नारा बनायौँ, जो पनि जान्छ साथमा शैक्षिक सामग्री सहित जाने भन्ने योजना बनायौँ। 76 सालमा आयौँ, सबै किसिमले अब हामीले अब राम्रो रिजल्ट पनि ल्यायौँ। हाम्रो विद्यार्थी 49 विद्यार्थी MBBS इन्जिनियरिङ एग्रिकल्चर र फरेस्ट्री चारवटा विषयमा 49 विद्यार्थी 12 क्लासबाट फुल स्कलरसिपमा माथि गयो। 7-8 विद्यार्थीले MBBSमा एकचोटि नाम निकाल्यो, 12-15 विद्यार्थीले इन्जिनियरिङमा नाम निकाल्यो, त्यस्तै फरेस्ट्रीमा निकाल्यो, एग्रिकल्चरमा निकाल्यो। अब उत्पादन त राम्रो गऱ्यौँ, एउटै विद्यालयबाट 49 फुल स्कलरसिपमा ब्याचलरमा जाने विद्यार्थी त बनायौँ, हामी सन्तुष्ट छौँ त छैनौँ। अहिले पनि आफ्नो माया माटोलाई माया गर्ने, आफ्नो संस्कार र सभ्यतालाई माया गर्ने, आफ्नो मातृभूमिप्रतिको एउटा जिम्मेवारी बोध गर्ने त्यस्तो खालको विद्यार्थी बनाउन सक्यौँ सकेनौँ भन्ने हिसाबले हामीले चाहिँ गऱ्यौँ। र हाम्रा विद्यार्थीसँग थुप्रै कमी कमजोरीहरू छन्, कमी कमजोरी गर्नका लागि हामीले नयाँ योजना नयाँ नारा बनायौँ 2006 इच्छा सभ्यता र संस्कार सहितको शिक्षा भन्ने नारा बनायौँ र हामी त्यो नारा सहित हामी चाहिँ अगाडि बढ्यौँ र त्यसले हामीलाई के गरिदियो त भन्दा अहिले हाम्रो बच्चाहरूलाई संस्कार सिकाउँदा प्रत्येक क्लासमा 2 मिनट हामीले मोरल एजुकेसन दिन्छौँ। त्यो मोरल एजुकेसनबाट विद्यार्थीले यस्तो राम्रो सिकाइ गरिरहेको छ, अहिले हामीलाई गर्व लाग्छ। हाम्रो विद्यार्थी बसमा यात्रा गर्ने बेलामा आफूभन्दा वृद्ध मान्छे उभिएको र आफू बसेको छ भने, हाम्रो विद्यार्थी कालिकाको विद्यार्थी हो भने उसले बुवा आमा हजुर आएर बस्नुहोस् हामी उभियौँ, हामी उभिन्छौँ, हामी सक्छौँ, हामी युवा हौँ भनेर त्यसरी एउटा संस्कार हामीले सिकाएका छौँ। वृद्धहरूमा वृद्ध आश्रममा गएर वृद्धहरूलाई सम्मान गरिदिने, उनीहरूलाई नुहाइदिने, उनका कपडा धोइदिने, नयाँ कपडा लगाइदिने, उनीहरूलाई उपहार दिने, वृद्धहरूको सम्मान गर्नुपर्छ भन्ने कुरा सिकाएका छौँ। हरेक दुखी गरिबलाई हामीले सहयोग गर्नुपर्छ भन्ने भावना हामीले विकास गराएका छौँ र थुप्रै कुराहरू हामीले प्रोजेक्ट वर्क मार्फत हामी चाहिँ अगाडि गइरहेका छौँ। यसै यही प्रक्रियाले हाम्रो विद्यालय उत्कृष्ट बन्न पुगेको छ। हजुर, यो सरले सफलताको कथा भनिरहँदाखेरि वास्तवमा कालिका मानव ज्ञान माध्यमिक विद्यालय एउटा प्रेरणाको स्रोत बन्न सक्छ आम सामुदायिक विद्यालयका लागि र निजी विद्यालयका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। म अब अलिकति नीतिगत विषयमा छलफलतिर प्रवेश गर्न चाहन्छु। शिक्षा क्षेत्रमा निजीले प्रवेश गरेपछि सामुदायिक विद्यालय कमजोर भयो भन्ने खालको बहस पनि कतै सुन्ने गरिन्छ, के यसमा सत्यता छ? एकदमै, अब खास गरिकन नेपालको शिक्षाको इतिहासमा हेर्ने हो भने यो 46-47 भन्दा अगाडि हाम्रा सामुदायिक विद्यालयहरूको चाहिँ सबलता हेर्ने हो भने धेरै माथि थियो, धेरै राम्रो थियो। जति पनि नेपालको चाहिँ उत्कृष्ट जनशक्ति थियो त जनशक्ति उत्पादनको थलो यो सामुदायिक विद्यालय नै थियो। जब यो बहुदलीय व्यवस्थाको चाहिँ हामी लड्यौँ भिड्यौँ, बहुदलीय व्यवस्था ल्याइसकेपछि अब शिक्षामा निजीकरणतर्फ चाहिँ व्यापकता हुन थाल्यो। हाम्रा केही शिक्षक साथीहरू पनि त्यो 18 शताब्दीका धामी जस्ता बन्न पुगे, किनभने आफूले 18 शताब्दीको धामीले के गर्थ्यो अरे भने आफ्ना छोराछोरी बिरामी परे भने आफ्नो धामी आफ्नो त्यहाँदेखि तन्त्र मन्त्रसँग विश्वास नलागेपछि अर्को धामी खोज्ने, अरूका छोराछोरी बिरामी परे भने आफ्नो तन्त्र मन्त्र गरेर ढ्याङ्ग्रो ठटाउने गर्थे अरे, त्यस्तै खालको नेपालका शिक्षकहरू भए। आफ्नो छोराछोरीहरूलाई पढाउने ठालमा आफ्नो पढाइप्रति विश्वास नभएर आफ्ना छोराछोरी निजमा लगेर पढाउने र आफूले चाहिँ सामुदायिक विद्यालयमा जागिर खाने, यो प्रवृत्ति हावी हुँदै गयो र यतातिर सामुदायिक विद्यालयमा आफूले तलब खाने र त्यही पनि शिक्षकले गएर निजी विद्यालय खोलेर अनि चाहिँ एउटा चाहिँ व्यापार गर्ने यो खालको प्रवृत्ति व्यापक रूपमा बढ्दै गयो र हुँदा हुँदा यो देशका नेता, यो देशका चाहिँ भनौँ न बुद्धिजीवी, यो देशका शिक्षक प्राध्यापक
हरेकले चाहिँ नि लगानीको क्षेत्र शिक्षक बनाउ शिक्षा बनाउन थाल्यो र प्राइभेट इन्स्टिट्युटहरू स्थापना गर्ने अनि कम्पनी एनमा नेपाल सरकारले कम्पनी एनमा दर्ता गराइने कम्पनी एनमा एउटा जुत्ता पसल पनि जुत्ता फ्याक्ट्री पनि एउटा कम्पनी एनमा दर्ता हुने शिक्षाका चाहिँ नि उहरू पनि कम्पनी एनमा दर्ता हुने भनेपछि त्यो जुत्ता पसल र त्यो चाहिँ के फरक थलो बनाइदियो नीतिगत रूपमै यसले गर्दाखेरि हाम्रो शिक्षा चाहिँ नि सामुदायिक शिक्षा कमजोर हुँदै जाने र निजी क्षेत्रलाई राज्यले नै प्रोत्साहन गर्दै जाने खालको चाहिँ प्रवृत्ति अहिलेसम्म हामी हुँदै आएको छ यसले सामुदायिक विद्यालय र सामुदायिक शिक्षालाई कमजोर बनाइरहेको छ यो चाहिँ प्रवृत्तिलाई निरुत्साहित नगरेसम्म हामीले शिक्षालाई राज्यको दायित्वभित्र नल्याएसम्म नेपालको चाहिँ विकास नेपालको समृद्धि नेपाली जनताको सुखी जुन कुराहरू गरिएको छ त्यो वैगात एउटा त्यहाँ भन्दा सुगाको रटाई बाहेक अर्को केही हुन सक्दैन मेरो भनाइ यहीँ मलाई यही लागिरहेछ हजुर सर हजुर अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय नेतृत्व पनि हुनुहुन्छ प्रश्नै प्रश्नको घेरा र बहसमा यतिखेर शिक्षा बजेट छ तपाईँले कसरी हेर्नुभएको छ यो शिक्षा बजेटलाई अहिलेको बजेटलाई अब शिक्षा बजेट त मलाई के लाग्छ भने अहिले शिक्षा भनेको मात्रै होइन हामीलाई मलाई त म एउटा बौद्धिक क्षेत्र एउटा शिक्षा क्षेत्रमा काम गरेका नाताले मलाई त एउटा आश्चर्य लागिरहेछ हाम्रो देश कसले चलाइरहेको छ मलाई त्यो चाहिँ मैले निश्चित बन्न सकेको छैन देश चलाउने तत्त्व कहाँ छ मलाई यो आशंका पैदा भइरहेको छ अब राष्ट्रपतिले 276 बुँदाको चाहिँ लामो चाहिँ नीति र कार्यक्रम चाहिँ पढेर सुनाउनु भयो हामी सुन्यौँ त्यस्तै गरेर अब अर्थमन्त्रीले ठुलो चाहिँ बुँदै बुँदाको चाहिँ के गर्नुभयो करिब 300 माथि बुँदा भएको चाहिँ बजेट भाषण चाहिँ गर्नुभयो अब गर्दा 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 त मलाई त लाग्छ त्यो 17 बुँदा त्यहाँ मैले हेरेको 17 बुँदा के छन् त भन्दा शिक्षासम्मसँग सम्बन्धित छन् त्यसमध्ये 166 नम्बरको बुँदा हेर्नुहुन्छ भने त्यो 166 नम्बरको बुँदा सबैभन्दा विवादित अनुसार राज्य नै शिक्षाको दायित्व खोज भन्ने मेरो आरोप यो 66 नम्बर बुँदाले पुष्टि गरिदिएको छ कि उहाँले सामुदायिक विद्यालयको भौतिक तथा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि निजी अथवा सार्वजनिक संस्थागत विद्यालयलाई जिम्मा दिने कुरा गर्नुभएको छ त्यहाँ योभन्दा लाजमर्दो योभन्दा तुच्छ र चाहिँ एउटा शिक्षालाई निजीकरण गर्ने एउटा चाहिँ प्रवृत्ति बाहेक अर्को के हुन सक्छ घनश्याम सर यहाँलाई मैले एउटा उदाहरण दिउँ घनश्याम सर अर्थमन्त्रीले यो जुन 166 नम्बर बुँदाको जुन कुरा छ त्यसमा चाहिँ निजी विद्यालयलाई जिम्मा लगाएको होइन सहकारी गर्न खोजेको पो भन्नुभएको छ त नि अर्थमन्त्रीले यो निजी विद्यालयलाई जिम्मा लगाएको होइन उहाँहरूसँग सहकारी गर्न खोजेको हो कम्तीमा एउटा विद्यालय चाहिँ निजी विद्यालयले सहयोग गर्यो भने सजिलो हुन्छ भनेर सहकारी गर्न पो आँटेको त भन्ने उहाँको अर्थमन्त्रीको त्यस्तो अभिव्यक्ति आएछ नि त डाक्टर साहब भन्ने छ अगाडि उहाँको नामको अगाडि डा जोडिएको छ डाक्टरले पढ्न नजानेर मैले यो चाहिँ अक्षर पढ्न जानिनँ भन्नुभयो भने अब छुट्टी कुरा हो नभए त उहाँले स्पष्ट त 166 नम्बरको बुँदामा त सहकार्यको कुरा गर्नुभएकै छैन एउटा सामुदायिक 10 चलेको सार्वजनिक के अरे संस्थागत विद्यालयलाई सामुदायिक विद्यालयको भौतिक तथा शैक्षिक गुणस्तर चाहिँ विकास गर्ने जिम्मा लगाइनेछ अब त्यो भाषा उहाँले नबुझेको हो या के हो बरु उहाँले चाहिँ बडो इमान्दारीपूर्वक के भन्नुभएको छ त भन्दा यो संस्थागत विद्यालय सञ्चालकहरूको हरूले चाहिँ भनेअनुसार गरेकौँ भन्नुभएको छ त्यो बरु इमान्दारी त हो उहाँलाई संस्थागत विद्यालयका सञ्चालकहरूले जे लेख्न भने उहाँले त्यही लेख्नुभयो त्यही पढ्नुभयो त्यो कुरा स्पष्ट हो आज अनौठो कुरो त कहाँनिर छ भने शिक्षा मन्त्री जो चाहिँ शिक्षा मन्त्रीको चेयरमा हुनुहुन्छ उहाँले वक्तव्य निकाल्नुभयो यसमा मेरो असहमति छ भनेर मलाई राय सल्लाह मेरो इच्छा आकाङ्क्षा र मेरो योजना अनुसार यो बुँदा आएको होइन भनेर उहाँले चाहिँ व्याख्या गर्नुभएको छ मैले त उहाँलाई के भन्छु भने यदि साँच्चै नै त्यसो हो भने हाम्रो शिक्षा मन्त्रीले मेरो
इच्छा आकांक्षा योजना अनुसार शिक्षा मंत्रालय को भावना र योजना भन्दा विपरीत ढंगले यो आएपछि म यो शिक्षा मंत्री को चेयरमा नैतिक ढंगले पनि बस्न उपयुक्त छैन त्यसै कारणले मैले राजीनामा दिए भनेर भनिएको भए शिक्षा मंत्री फेरि एक महीना पछि सबल र स्ट्रङ शिक्षा मंत्री बनेर आउन सक्नुहुन्थ्यो तर त्यो पनि भन्न सक्नु भएन त्यही कुर्सियाँ लेप टाँसिएको टाँसिए गरेर अनि निरीह चाहिँ रुन्छोरमा मैले मलाई त्यहाँ थाहै थिएन भनेर वक्तव्य निकालिरहनु भएको छ भने अर्थमन्त्रीले सञ्चालकहरूले यही सल्लाह दिए यही लेखे भन्ने उहाँले मलाई थाहै थिएन भन्ने यो खालको जुन चाहिँ छ यसले आशंका कहाँ पैदा गरेका छ त भन्दाखेरि सरकार सञ्चालन गर्ने साँचो हामीसँग छैन त्यो साँचो अन्तै छ यस्तो खालको हो भन्ने कुराको चाहिँ मलाई लाग्छ भनेपछि अहिलेको बजेटले सार्वजनिक शिक्षा सुधारका लागि केही पनि काम गर्दैन भन्ने यहाँको मत हो एकदमै अहिलेको जुन शिक्षा चाहिँ अहिले धेरै कन्ट्रोभर्सियल कुरा छन् तपाईँ अब शिक्षा सम्बन्धी नै बहस गर्नुभएको छ देवी सर तपाईँलाई मैले के अनुरोध गर्न चाहन्छु भने शिक्षामा केही पर्सेन्ट बजेट बढ्यो 11.68% आयो भनेर जुन भनिएको छ त्यसलाई गत सालको बजेट र अहिलेको बजेटलाई तुलना गरेर हेर्नुभयो भने कक्षा कोठालाई प्रभावकारी बनाउनको लागि बजेटमा कति पर्सेन्ट बढ्यो त्यो हेर्न हेर्न जरुरी छ त्यहाँ बढेको त बढेको छ सेनेटरी प्याड भनेर बढाएको छ सेनेटरी प्याडलाई बढाइएको छ त्यो सेनेटरी प्याडलाई गत सालसम्म पैसा थिएन अहिले चाहिँ छुट्याइएको छ 6000 स्वयंसेवक शिक्षक भनेर जो जोले नेताको झोला बोकेर चाहिँ प्रचार गर्न हिँड्छन् तिनीहरूलाई भर्ना गर्ने चाहिँ ठाउँ खोलेर चाहिँ 6000 चाहिँ भोलिन्टियर शिक्षकको लागि भनेर चाहिँ बजेट छुट्याइएको छ त्यस्तै गरेर राष्ट्रपति शिक्षा कोष भनेर त्यहाँ चाहिँ के गरिया छ भनौँ न त्यहाँ अब बजेट 1 खरब बजेट चाहिँ थपेर त्यहाँ चाहिँ गराइएको छ अब यसरी अब शिक्षामा चाहिँ बजेट बढ्यो भन्ने कक्षा कोठा र विद्यार्थीको लागि नभएर विद्यालय र विद्यार्थीको लागि नभएर त्यो चाहिँ पैसा के को लागि छ त भन्दाखेरि यता भोलिन्टियर शिक्षक भन्ने र कार्यकर्ता चाहिँ भर्ती गर्ने अर्कोतिर गएर चाहिँ त्यो दिवा खाजा भनेर भनिहाल्छ अब जिल्लामा पुर्याउँदाखेरि त्यो बजेट स्वाभाविक रूपमा अलिकति बढ्ने भयो दिवा खाजालाई चाहिँ बढाइदिएको छ त्यो हाम्रो माग पनि थियो दिवा खाजा राम्रो पनि छ सेनेटरी प्याडलाई पनि लगानी गरेको राम्रै छ तर त्यसको तुलनामा बढाउने जोड कहाँ गर्नु पर्थ्यो त भन्दा क्लासरुम इफेक्टिभ बनाउनका लागि जोड गर्नु पर्थ्यो तपाईँलाई अहिले भनिया छ त्यहाँ चाहिँ बुँदामा त्यहाँ हेर्नु होला के अरे भनौँ न इन्टरनेट यो चाहिँ भर्चुअल क्लासहरू सञ्चालन गर्नका गरिनेछ आदि छ त्यसको लागि बजेट 1 पैसा पनि छुट्याइएको छैन त्यो कहाँबाट कुन बजेटबाट तानेर ल्याएर त्यो चाहिँ गर्ने हो त्यो चाहिँ खालको चाहिँ एउटा कार्यक्रमहरू छ त्यो हुनाले यो नितान्त यो चाहिँ के हो त भन्दाखेरि हाम्रो लागि यहाँको नेपालको शिक्षा सामुदायिक शिक्षालाई सुधार गर्ने भन्दा पनि यसलाई चाहिँ के हो त भन्दा कर्मश शिक्षाको दायित्वबाट खुट्टा उचाल्ने त्यसको जिम्मेवारीबाट पन्छने खालको प्रयत्न हो भन्ने मलाई लाग्छ हजुर सरकारले यो असार 1 गतेबाट वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्ने भनेर एउटा निर्देशिका जारी गरेको छ अब यो निर्देशिका कार्यान्वयनका जटिलताहरू के हुन सक्छन् के यो सम्भव छ होइन होइन यो पहिलो कुरा त यो सरकार कसको हो भन्ने कुराले बल्ल चाहिँ जसको सरकार हो त्यसकै हित गर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ मलाई लाग्छ ती झुपडीमा बस्ने ती गरिब दिन दुखी जसले बिहान बेलुकी आमा मेलामा गएछन् बाउ मेलामा गएछ भाइलाई हेरेर चाहिँ दिदी बसेको छ चाहिँ घरमा तिनलाई स्कुलसम्म लिएर आउने कार्यक्रम यिनीहरूसँग के छ तिनको चाहिँ सरकार बन्न सकेन कहिले गर्ने एकैछिन कहाँ कहाँ हालेर फोटो खिचेर त्यो तिनको सरकार बन्छ बन्दैन त्यस कारणले त्यो चाहिँ त्यो दिन दुखी चाहिँ गरिबहरूको चाहिँ सरकार चाहिँ बन्न सकेन यो अर्थमा कि तिनीहरूको लागि कार्यक्रम खै तिनलाई ल्यापटप दिने तिनलाई इन्टरनेट पुर्याइदिने तपाईँ हामीलाई त थाहा छ नि देवी सर हिजो चुनावको बेलामा चुनावी घोषणा पत्रमा के लेखे यिनीहरूले घर घरमा इन्टरनेट हात हातमा मोबाइल त्यो भइदिएको भए 1 असार 1 गते होइन हामीले वैशाख 1 गतेबाटै हामीले पढाइ सुरु गर्थ्यौँ खै त्यो आखिरी जनतालाई दिग्भ्रमित पार्ने भनौँ न हल्ला बढी गर्ने अनि त्यसपछि उपलब्धि केही पनि नहुने यस खालको चाहिँ परिपाटी हामीले चाहिँ देखिरहेका छौँ
जहाँसम्म लाग्छ मन्त्रालयले सरकारले मन्त्रालयका तर्फबाट शिक्षा मन्त्रीले म प्रयत्न मैले गरिरहेको छु विश्वास गर्नुहोस् भन्ने अभिव्यक्ति त दिइरहनु भएको छ नि त यस विषयमा त फेरि उहाँले दिएको आश्वासन सुन्न थालेको उहाँ मन्त्री भएको भोलिपल्टदेखि सुन्न थालेको हामीले हाम्रा बाल विकासका शिक्षकहरू उहाँ मन्त्री भएको भोलिपल्टदेखि आशा गरेर बस्नु भएको छ कति वर्ष भयो उहाँ मन्त्री भएको बाल विकासको लागि हालत के भयो विद्यालय कर्मचारीको लागि थुप्रै चाहिँ मृत्यु हात हल्लाउँदै कर्मचारी बाहिर गए उहाँको आश्वासनले गर्यो के त्यो हुनाले उहाँले दिने आश्वासन मात्रै हो बरु उहाँलाई देखेर हामीलाई ठिक लाग्छ उहाँकै चाहिँ सल्लाह सुझाव र उहाँको योजना अनुसारले त्यो कुनै पनि बजेट आउँदैनन् कुनै कार्यक्रमै बन्दैनन् उहाँ त त्यहाँ बस्ने र जागिर खाने मन्त्रीको जागिर खाने मात्रै हुनुभएको छ त्यो हुनाले मैले मन्त्रीज्यूलाई मैले एकदम मेरो त अब एकदम के भन्ने एउटै कमिटीमा बसेर हामी काम गरेका हौँ अनराशिवी त्यति बेला हामी दिनौँ भन्थ्यौँ त्यसको केन्द्रीय समितिमा सँगै बसेका उहाँ र म हामी चाहिँ सहकर्मी पनि हौँ देखेको साथी हो उहाँ मैले त साथीको इज्जतको लागि पनि मैले के भन्छु भने यस्तो अवस्थाको त्यो चाहिँ मन्त्री पदमा बसेर निरीह बन्नुभन्दा त्यहाँबाट राजीनामा दिएर आफ्नो स्वाभिमान बचाउनका लागि आफू स्वाभिमानीपूर्वक बाँच्नका लागि उहाँलाई चाहिँ बाँकी जीवनलाई त्यो चाहिँ बढी फाइदाजनक छ मेरो सुझाव त त्यो पो छ उहाँको आश्वासनले के काम गर्नेवाला छैन मलाई त्यो त लाग्छ हजुर अब यतिखेर प्रारम्भिक बाल विकासमा काम गर्ने शिक्षकहरूको तलब बढेन कर्मचारीको तलब बढेन निजी विद्यालयका आफ्नै पीडाहरू थपिएका छन् अब तपाईँले नेतृत्व गरिरहेको विद्यालय रहेको जिल्लाकै पनि एउटा समाचार आएको थियो जुम कक्षा सञ्चालन गर्न नजानेर निजी विद्यालयको शिक्षक निकाल्यो भन्ने समाचार आएको थियो कतिपय विद्यालयबाट यस्ता समाचारहरू आइरहेका छन् सूचनाहरू आइरहेका छन् कि त्यो पुस मागदेखि नै तलब नदिएको र जीवन चाहिँ झन्झन कष्टकर बन्दै गएको यस्ता खालका सूचना आएका छन् तपाईँ एउटा जिम्मेवार संस्थाको प्रमुख भएको नाताले यो तपाईँहरूले कस्तो खालको भूमिका चाहिँ अब खेल्नुहुन्छ यी विषयमा कसरी अगाडि बढ्नुहुन्छ त्यही छ सर अब वास्तवमा निजीका आफ्नै चाहिँ समस्याहरू छन् हामीले बुझेकै छौँ अब निजी क्षेत्र के अरे संस्थानहरूमा काम गरेका शिक्षक साथीहरू तलब खान पाइरहनु भएको छैन कयौँ शिक्षकलाई अब त्यो बोर्डिङका मालिकहरूले त असक्षम भइस भनेर अब यो तलब खुवाउन नसक्ने भन्न त भएन त्यो उनीहरू तलब दिने न्युमा त असक्षम भइस भनेर निकालिदिएका घटनाहरू छन् यी कुराहरू चाहिँ नि हामीले भोगिरहेका छौँ बोर्डिङ सञ्चालकहरूमा पनि समस्या आइरहेछन् किनभने सरकारको यो चाहिँ कुनै किसिमको उनीहरूलाई चाहिँ राहत दिने कुरा केही पनि छैन सहयोग गर्ने कुराहरू केही पनि छैन केवल नीतिगत रूपमा उनीहरूलाई सरकारले दिइसकेपछि त उनीहरू आफ्नो सञ्चालन विद्यालय सञ्चालन गर्न सकिरहेको अवस्था छैन विद्यार्थी नभएर चाहिँ त्यहाँबाट फी आउँदैन फी नभएपछि शिक्षकलाई तलब खुवाउन सकेका छैन यो अवस्था त छँदै छ अब सरकारले भर्ना नगर भनेर चाहिँ एक अरो चाहिँ उसले चाहिँ भनौँ न भर्ना नगर्ने उनी सुनाएको सुनाइ छ अब यसरी संस्थागत विद्यालयका आफ्नै समस्याहरू छन् त हामीले बुझेका छौँ संस्थागत विद्यालयसँग कुनै पूर्वाग्रह छैन फेरि हामीले संस्थागत विद्यालय सञ्चालन गर्न त सरकारले दिएको हो हाम्रो विरोध भनेको सरकारसँग हो संस्थासँग छैन बोर्डिङ सञ्चालकहरूसँग पनि छैन उहाँहरूले त राज्यको लागि त कन्ट्रिब्युसनै गर्नुभएको छ भन्नुपर्छ उहाँहरूको हिसाबले भनियो भने त कन्ट्रिब्युसनै गर्नुभएको छ तर राज्यले यो जुन परिपाटी हो त्यो परिपाटीलाई उसले चाहिँ के गराएको छ मलाई त के लागिरहेको छ तपाईँले भन्दा बोर्डिङ सञ्चालक र सरकार सञ्चालक मान्छे एउटै छ क्या हो सरकार चलाउने र यो चाहिँ भनौँ न संस्थागत विद्यालय चलाउने मान्छे एउटै हो किनभने उसले त्यही किसिमले चाहिँ व्यवहार हामीले देखिरहेको छौँ अहिले 166 नम्बरको बुँदा आउनुको पनि कारण के हो त भन्दा सरकार र शिक्षा मन्त्रीलाई थाहा नहुने र माथिबाट छिराउने भनेको सञ्चालक उही हो अब त्यसपछि आएर सामुदायिक विद्यालय जति सब क्वारेन्टाइन बनाउनु पर्छ क्वारेन्टाइन बनाउने र अब निजीलाई चाहिँ अब अनलाइन पढाऊ टोलटोलमा गएर पढाऊ स्कुल चलाऊ यसरी चाहिँ भनौँ न विद्यार्थीसँग जाऊ भनेर उनीहरूलाई छोड दिने चाहिँ जुन कामहरू गरिरहेछ त्यो उनीहरूले मै हाम्रो दोष हामीले चाहिँ दोष लगाउने त सञ्चालकलाई भन्दा पनि सरकारलाई हो हामीले त भन्दा सञ्चालक र अनि त्यो चाहिँ बोर्डिङ सञ्चालन कतै एउटै त होइन होइन भने शिक्षा मन्त्रीको अध्यक्षतामा गठन भएर के अरे पनि आयोग गठन भएर त्यसले बुझाएको प्रतिवेदन कहाँ गयो
प्रतिवेदन त मन्त्रीलाई प्रधानमन्त्रीलाई लगाएर बुझाइएको त्यसमा के छ कसो छ किन अहिलेसम्म आउट हुन्न त्यो हुनाले मलाई त्यो चाहिँ एउटा आशंका जुन छ त्यो आशंका यी विभिन्न किसिमका इभेन्टहरू हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब यो सामुदायिक विद्यालय तर्फ सरकार असाध्य निर्मम तरिकाले यसलाई समाप्त पार्ने खेलमा त लागेन कतै यही खालको आशंकाहरू चाहिँ पैदा भएका छन्। अब सरका केही जिज्ञासाहरू यतिखेर शिक्षा मन्त्रालयले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू एक दुई तिन चार भन्नुपर्दा हजुरले के भन्नुहुन्छ? पहिलो कुरो त शिक्षा मन्त्रालयको हातमा केही पनि छैन सर। शिक्षा मन्त्रालयको योजनामा शिक्षा मन्त्रालयले गर्ने काम यी चाहिँ उसको हातमा केही पनि छैन। उसलाई छुट्याइदिएर यस्तो शिक्षा मन्त्रालय त अहिले मैले निरीह जस्तो छ, मालिकले आदेश दिन्छ आदेश दिएको जे जे गर भन्छ त्यति गर्ने अवस्थामा शिक्षा मन्त्रालय पुगेको छ। तैपनि हामीले चाहिँ सुझाव दिन पर्यो भने पहिलो कुरा त के हो त भन्दा सामुदायिक विद्यालयलाई प्रमोट गर्न पर्यो, प्रोटेक्सन गर्न पर्यो, बचाउनु पर्यो। अहिले देशव्यापी रूपमा तपाईँलाई मैले भनौँ म कहाँ मात्रै 300 जति टिम चाहिँ म कहाँ मेरो आफ्नो म हेडमास्टर भएको स्कुलमा भिजिट गर्न आयो। विद्यालय राम्रो बनाउने तर्फ देशभरि चाहिँ एउटा चाहिँ उभार आइरहेको छ। यो उभारलाई देखेर सरकार किन तर्सन पर्यो? यो राष्ट्रिय रूपमा सामुदायिक विद्यालयहरू माथि चाहिँ उठिरहेको अवस्थामा त शिक्षा मन्त्रालय सरकार त खुसी हुनुपर्ने होइन? हो, मैले त सरकारलाई पहिलो कुरा के भन्छ भन्दा जुन जुरमुराएर राम्रो गर्न कसिएका चाहिँ विद्यालय छन् ती विद्यालयलाई सपोर्ट गरेर त्यसलाई प्रोत्साहन गर्ने कुरा गर र विद्यालयको तुरुन्तै अहिले यो अवस्थामा जस्तो मलाई अहिले खुसी लागिरहेको छ विद्यालयलाई क्वारेन्टाइन बनाउने भन्दा होटल अनि त्यसपछि फिल्म हलहरू अनि त्यसपछि पार्टी प्यालेसहरू यिनलाई बनाउने जुन चाहिँ बु छ हामीले दिएको सुझाव पनि त्यही हो। त्यस्ता ठाउँमा चाहिँ क्वारेन्टाइन बनाउनु पर्यो, विद्यालयमा क्वारेन्टाइन बनाउने हो। हाम्रा नेताहरूले त सही गरेका छन्, विद्यालय शान्ति क्षेत्र भनेर भनेका छन्। अहिले कोरोनाको विरुद्धमा लड्न पर्ने ठाउँ कहाँ बनाएको छ? विद्यालयलाई बनाएको छ। पहिलो कुरा शिक्षा मन्त्रालयले राष्ट्रिय रूपमै यो क्वारेन्टाइन चाहिँ विद्यालयबाट क्वारेन्टाइन हटाउने चाहिँ काम गर्नु पर्यो। हटाइसकेपछि विद्यालयलाई विद्यालयका शिक्षकहरूलाई एउटा चाहिँ के हो भन्दा ट्रेनिङ दिने कुरा गर्न पर्यो। यत्रो लकडाउन भइरहेछ, विभिन्न किसिमको प्रविधि अप्नाएर हामीले आफ्ना आफ्ना फोरमबाट शिक्षकलाई तालिम दिइरहेछौँ। कहिले 5 नम्बर प्रदेश, कहिले 6 नम्बर प्रदेश, कहिले 7 नम्बर प्रदेश, आफ्नो आफ्नो भनौँ शिक्षक संस्थानहरूले आफ्नो आफ्ना सङ्गठनहरूले ट्रेनिङ दिएर शिक्षकलाई पुख्त बनाइरहेको छ। हामीले त अहिले त झन् धेरैभन्दा धेरै ट्रेनिङ चलाएको छौँ। त्यसको इनिसिएटिभ चाहिँ सरकारले लिएर सरकारले ट्रेनिङ चलाउनु पर्ने होइन। यति बेला त्यो तालिम केन्द्र भन्ने थियो, तालिम केन्द्रको अहिले के गरिरहेछ? त्यो तालिम केन्द्रलाई त ट्रेनिङ चलाउनु पर्थ्यो। यो चाहिँ टिचरलाई सक्षम बनाउने कुरा एउटा, अर्कोतिर विद्यार्थी जसको घरमा नेट छैन अनि कुनै साधन स्रोत छैन तिनलाई टार्गेट गरेर कति पर्सेन्ट बच्चा हुन्थ्यो नि? हाम्रा अत्यन्तै गरिबीको न्यून चाहिँ असाध्य उसमा चाहिँ न्यूनतम चाहिँ ऊ चाहिँ भनौँ न अवस्थापित नभएका हाम्रा कति चाहिँ हाम्रा विद्यार्थी हुन् त्यसको डाटा निकाल्न ती विद्यार्थीलाई हामीले ट्याबलेट चाहिँ वितरण गर्ने हो कि त्यहाँ चाहिँ के चाहिँ वितरण गर्न सक्छौँ र सहयोग गर्न सक्छौँ त्यो गर्न पर्यो। त्यसो गरिसकेपछि जति ठुलैको महामारी आए पनि एउटा सेन्टरमा बसेर सबै विद्यार्थीलाई हामीले पढाउन सक्छौँ तर एक्सिस चाहिँ सबै विद्यार्थीको हातमा पुग्ने खालको चाहिँ बनाउनु पर्यो। जस्तो बुढनीलकण्ठले चाहिँ प्र्याक्टिस गरेका छन् एनटिसीसँग सम्बन्ध गरेर 10 GB चाहिँ डाटा उपलब्ध भएर विद्यार्थीहरूलाई पढाइरहेको छ। त्यो सुविधा हरेक विद्यालयमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको घर घरमा पुर्याइदिनु पर्यो। हो, त्यो त्यसको लागि सोच गराउनु पर्यो र बल्ल 1 गतेदेखि असार 1 गतेदेखि यसो गर्ने र उसो गर्ने भनेर भाषण चाहिँ बल्ल व्यवहारमा मिल्ला। विद्यार्थीको घरमा छ नि काँक्रा झाल बाहेक र खाँक्रा झुन्डाको छ नि ऊ बाहेक केही छैन। अब यहाँ चाहिँ 1 गतेदेखि चाहिँ नि इन्टरनेटबाट भर्चुअल क्लास चलाएर यहाँ त्यहाँ भनेर गफ गरेर हुन्छ। पहिलो कुरा त्यो चाहिँ एक्सिस नभएको विद्यार्थीहरूलाई त्यो चाहिँ साधन र स्रोत पुर्याइदिने कामहरू सरकारले गर्नुपर्छ र सबभन्दा पहिला त विद्यार्थीहरूको मनोविज्ञानमा नेगेटिभ असर पर्ने कामबाट शिक्षा मन्त्रालयले त्यो चाहिँ क्वारेन्टाइन भएको राखेको स्कुलमा अब बच्चा जान मान्दैन, त्यो हुनाले उनीहरूलाई मनोवैज्ञानिक ट्रिटमेन्ट गर्न पर्यो। अब त्यहाँ केही हुँदैन, अब क्वारेन्टाइन हटाइदिइसक्यौँ,
एक में 15 दिन भयो खाली भइसक्यो त्यहाँ भएको कीटाणु मरिसक्यो अब ल के हुन्न भन्ने बनाइदिनु पर्छ अब त्यहीँको छ हुलेको छ अझ ल्याएको छ कति महिनासम्म त्यहाँ क्वारेन्टाइन बनाइरहने हो अब त्यो चाहिँ क्वारेन्टाइनबाट मुक्त बनाइदिनु पर्यो भन्ने मैले चाहिँ भनेको छु र पहिलो कुरा त विद्यार्थीलाई एक्सेस पुर्याउने टिचरलाई ट्रेनिङ दिने अनि त्यस्तै गरेर साधन स्रोत र पुर्याइदिने अनि अब त्यसरी पहिलो सबै कुराको टार्गेट कहाँ हुनु पर्यो त भन्दाखेरि कक्षा कोठा हुनु पर्यो कक्षा कोठा कसरी प्रभावकारी बनाउने ती गरिबका बाल बच्चाहरूलाई कसरी शिक्षा दीक्षाको सुविधाहरू उपलब्ध गराउने तर्फ नै चाहिँ के हुनु पर्यो त भन्दा शिक्षा मन्त्रालय लाग्नुपर्छ भन्ने मेरो भनाइ हो हजुर घनश्याम सर हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ यहाँले कालिका मानव ज्ञान माध्यमिक विद्यालयका सफलताका कथा सुनाउनु भयो वास्तवमा यी कथाहरू हामी सबैका प्रेरणाका स्रोतहरू हुन् त्यसै गरेर शिक्षा बजेटलाई पनि अत्यन्त समीक्षा गरेर त्यसका सकारात्मक र मुख्यतः शिक्षा बजेटले छुटाएका कुराहरू अथवा चाहिँ समेट्न नसकेका कुराहरू पनि स्पष्ट राखिदिनु भयो र साथसाथै नेपाल सरकारलाई अब यसो गर्दा हुन्छ भन्ने खालको एउटा सल्लाह सुझाव पनि दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद ल नमस्कार मेरो पनि मेरो कुरा राख्ने अवसर दिनुभयो र आम श्रोताको बिचमा पुग्ने चाहिँ अवसर जुटाइदिनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु देवी सर आदरणीय दर्शकवृन्द अब हामी कालिका मानव ज्ञान माध्यमिक विद्यालयको सफलताको यस सानो भिडियो पनि हामी यहाँ सँगसँगै देखाउन चाहन्छौँ
सुरगी अकिसो